फेरी दोस्रो भएर सभागी भाग्य मानी भनौकी अभागी आकाश धरतीको लिप्छ सधैँ आशाको दियो अहिले पनि अपेक्षा थियो आकाश धरतीको छनलाई त अपेक्षा त्यही थियो स्वीकार गरम हाम्रा भुलकै थियो आकाश धरतीको हे आयोजक गुनासो धेरै छ गौलाउँदैनन् गल्ती चाहिँ के रहेछ आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी परतीको रोइनी देखाउनु हाँसो भो भो दिदी न गर गुनासो आकाश धरतीको यो भागे रोको मन रुन्जेल गैरमला है फस्ट नहुन्जेल आकाश धरतीको दिदी भाइले हिम्मतै जुटाउ अर्को वर्ष प्रथमको सिलु उठाउ आकाश धरतीको कुराहरू नमिल्दाखेरि पनि नहोला जस्तो हुन भन्छ नि भाग्यले पनि साथ दिनुपर्छ होला सायद त्यही भएको कि अर्जुन खड्कालाई अझै केही समय दोहोरी गाउँदै हिँड्नुपर्छ होइन यो प्रतिष्ठानको कार्यक्रममा प्रथम अलि नै हुनु हुँदैन होइन अब भइहाल्यो भने फेरि अन्त दोहोरी गाउन भाग लिन नमिल्ने हो कि अनुजालाई अलिकति काँधहरू दुख्ने ढाड दुख्ने भएर अनि त्यसपछि मैले बाबुलाई मैले बोकेको थिएँ छोड्नै मन लागेन क्या ठ्याक्कै त्यहाँदेखि रिजल्ट आयो माथिबाट बोकेर मसित यो क्यारी ब्यागमै थियो बाबु के चाहिँ गलत छ त सँगै जाँदा झन् एउटा खुसीको कुरा यो एकदम सम्झना योग्य कुरा होइन हुन्छ भन्ने त्यसरी सँग गयो होइन बाबु उस्ता आउँदाखेरि चाहिँ कतिको उत्साहित खुसी छु राम्रो गाउने भाइ बहिनीहरू आउनु भएको थियो त्यही भएर अब उहाँहरूसँग लड्दै लड्दै एकचोटि टिमबाट सेकेन्ड भयो आज सेकेन्ड हुँदा नि खुसी नै छु अब हाम्रो पनि केही कमी कमजोरी थियो होला अब जजहरूले नि कसरी बुझ्नुभयो सेकेन्ड भयो ठिकै छ खुसी छौँ हामी गुनासो छैन प्रतियोगी मात्रै हो खै त भाइ अब गर्नुपर्ने त संस्थाले हो कि होइन अब हाम्रो मूल्याङ्कन गर्ने हाम्रो कदर गर्ने भनेको संस्था हो केही अप्ठ्यारोमा पर्दा समस्यामा पर्दा संस्थाको कतिको सपोर्ट रह्यो खै त्यस्तो त खै संस्थाबाट त हामीलाई कुनै सपोर्ट नै छैन भने नि भयो संस्थाबाट हामीलाई सपोर्ट नै छैन अब प्रतिष्ठान छ भने हामीले मान्छौँ हामीले मन्दिर मान्छौँ प्रतिष्ठानलाई अलि माथि गएको व्यक्तिहरूले हामीलाई सम्झिनुहुन्न के पछाडि फर्केर हेर्ने चलन छैन माथि गइसक्ने मान्छेहरूको पीडा लाग्छ आफू धेरै लाग्छ नि लाग्छ पीडा त अब यो प्रतिष्ठानको कार्यक्रमहरू खासै फपे जस्तो लाग्दैन है मलाई यो रनिङ सिल चाहिँ हामीलाई फापेको होइन कि हामीले अब सके उनीहरूले चाहे चाहिँ दिन नसकेको के हो त्यो पनि थाहा भएन तर यहाँभरि हामीलाई फापेको छैन त्यो बेला पनि मैले अहिले जस्तो नै सोच्थेँ त्यस्तै नै सोच्थेँ अहिले पहिला पनि अब मैले सोच्थेँ अब फर्स्ट नै नहोइसिन्छ होला भन्ने सोच्थेँ होइन तर सोचे जस्तो त कहिले हुन्छ र होइन त्यो पनि ठिकै छ अब दोस्रो हुनु नि एउटा सफलता नै हो हामी बिचमा त्यस्तो आयोजकप्रति या हाम्रो होइन जुन जसले जित्नुभयो उहाँप्रति कुनै पनि त्यस्तो मनमा कुनै पनि त्यस्तो भाव छैन धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोकतन्त्र लोकगीत प्रतिष्ठानलाई नपरेको हो क्या आफ्नो अब घर या घरासी समस्याले त्यही हो नत्र त्यस्तो माया नै मार्या त होइन मैले क्षेत्रलाई एकदमै म यही क्षेत्रबाटै माथि आएको यही क्षेत्रबाटै चिन्नेको अलिअलि मलाई पहिला चिन्ने सबैले चिन्नुहुन्छ अब हामीले गाउँदा सामाजिक सञ्जाल थिएन अब बुवाको झन् जो छैन आफू साथमा त्यो धेरै याद पनि भइहाल्यो सबैको याद आउँछ सबैसँग साथमै भइदियो भए रमाइलो हुन्छ मको महत्त्व हुन त जहिले पनि महत्त्व नै छ हामीले बुझेकै हुन्छौँ तर जब आफै बुबामा भनिन्छ नि त्यतिखेर झन् धेरै त्यो महत्त्व थाहा हुन्छ अनि एउटा महिलालाई होइन जब आफ्नो श्रीमतीको त्यो पीडाहरू अस्पतालका त्यो त्यो अवस्थामा हामीले देख्छौँ होइन अनि कति धेरै पीडा त्यो 9 महिनासम्म बच्चा गर्भमा राख्नु अस्पतालमा गएर आफ्नो ज्यानसँग खेलेर होइन नयाँ सदस्यले जन्म दिनु त्यसपछि फेरि त्यो स्तनपानका कुरादेखि लिएर अपरेसन गरेको मान्छे यहाँ घाउ काटेको छ यहाँबाट त्यो स्तनपान गर्नुपर्ने त्यो कुराहरू होइन आफू उठ्न सक्दैन र पनि बच्चाको लागि ती सबै कुरा देख्दा त त्यति यदि त्यो सबै कुरा जसले देख्छ नि उसले चाहिँ
हैन महसुस गर्छ कि नारी साच्चिकै देवता हुन् भगवान हुन् हैन जसले चाहिँ सृष्टिकर्ता हुन् जसले चाहिँ सृष्टि गर्छ त्यो कुरा बुझ्छ र आमा प्रति झन् धेरै सम्मान आउँछ एक महिनाको लागि भनेर गइसको थिए हैन अनि ठ्याक्कै लकडाउन भयो अनि मैले चाहिँ फोन गरिराख्थे कहिले आउने के आउने भनेर अनि त्यसपछि चाहिँ त्यहाँ पछि समस्या पऱ्यो भनेर कुरा भइरहेको थियो कसरी आउने होला कसरी उ गर्ने होला भन्ने चाहिँ एकदम टेन्सन लाग्थ्यो मलाई तपाईँले चाहिँ उहाँसँग कसरी कनेक्सन गर्नुहुन्थ्यो मतलब पहिलादेखि राम्रै कुरा हुन्थ्यो उहाँको लक्ष्य थियो त्यो त्यहाँबाट फर्किसकेपछि बिहे गर्छु भन्ने लक्ष्य थियो तपाईँहरूको त्यो त केही कुरा हुँदा पनि मलाई विश्वासै लाग्दैन त्यो त मनमै थिएन मलाई तपाईँ त्यस्तो कतै पारिवारिक दबावमा हुनुहुन्थ्यो कि या केही समस्या थियो कि त्यो कहिले काहीँ संस्थाले खोजेन संस्थाले त खोजेन थाहा भएन त्यो मलाई केही जानकारी नै भएन त्यो त मलाई थाहा भएन भाइ बाहिर बाहिर खोजेको भए मलाई के थाहा मलाई पनि थाहा भएन त्यो खासै वास्ता हुँदो रहेछ अलिकति बाहिरिसक्यो भने त्यही रहेछ अब त्यही हो मरेको निभेको आगो कल थाप्छ र त्यही हो दुःख लाग्छ सबै कुरा सम्झिँदा आगोलाई नै बाल्न त सकिन्छ सकिन्छ फेरि बाल्ने कोसिस गरिरहेको छ हेरौँ कहाँ पुगिन्छ पहिला पनि धेरै सङ्घर्ष गरेर छोड्या तर सफलता पाउन सकेका छैन अहिलेसम्म दिदी अर्जुनजी दुवैजनालाई हार्दिक बधाई छ तपाईँहरूलाई यो फेरि पनि दोहोरी प्रतियोगिताको लागि धन्यवाद अब चौथो पटक पनि तपाईँ दोस्रै हुनुभयो कि हो त्यही हो रनिङ सिल्डमा चारचोटि भाग लिएँ होइन रनिङ सिल्डको यो चारचोटिमा अब दोस्रै नै हो प्रथम हुन चाहिँ के गर्नुपर्दो रहेछ यस्तो होला सबै कुराहरू मिल्नुपर्छ होला जस्तो लाग्छ होइन हामी त अब आफ्नो तर्फबाट 100% दिने कोसिस नै गर्छौँ तर अब कतिपय कुराहरू नमिल्दाखेरि पनि नहोला जस्तो हुन भन्छ नि भाग्यले पनि साथ दिनुपर्छ होला सायद त्यही भएको कि अर्जुन खड्कालाई अझै केही समय दोहोरी गाउँदै हिँड्नुपर्छ होइन यो प्रतिष्ठानको कार्यक्रममा प्रथम अलि नै हुनु हुँदैन होइन अब भइहाल्यो भने फेरि अन्त्य दोहोरी गाउन भाग लिन नमिल्ने हो कि भन्ने उद्देश्यले पनि सायद भगवान्ले नै ल सेकेन्ड भएर भनेर कुरो हुनसक्छ अझै पनि त प्रतियोगितामै भाग लिइरहनु पर्छ है भन्ने पनि भन्नसक्छ नि होइन शान्त दिदी अब तपाईँ धेरै पुरानो गायिका दोहोरी क्षेत्रमा एउटा छुट्टै नाम राखिसकेको गायिका बिचमा कहाँ हुनुहुन्थ्यो र फेरि कसरी आज फेरि प्रतियोगितामै भाग लिन आइपुग्नु धन्यवाद भाइ म पहिला त यहीँ थिएँ काठमाडौँ भाइ म अहिले नानी भयो मेरो नानी भएपछि म दाङतिर गएको त घरतिरै छु नानी सानो भएर अब नानीसँग नानीलाई हुर्काउँदा यताउति गर्दा टाइम लाग्यो 7-8 वर्षै गायब भएँ म अहिले फेरि नानी हुर्किएपछि यत्तिकै किन बस्नु त जाम न फेरि आफ्नो कला देखाउनुपर्छ भन्ने यस्तो लागेर कसको करकापमा आइपुग्नु भएको काठमाडौँ त्यस्तो करपाप त कसैको होइन आफ्नै रहरले हो आफ्नै इच्छाले नै आएको गाम न भाइ भनेर भाइलाई भनेर भाइले आउनु न त दिदी फेरि फेरि गाम न कस्तो हुन्छ भनेर भनेको पहिला 7 वर्ष अगाडि पनि अर्जुनसँग त्यहाँ तपाईँ लड्नु लडाएको थियौँ एकचोटि भाइ र म पनि सेकेन्ड भएको थिएँ पहिलोचोटि भाग लिँदा म फर्स्टै भएको थिएँ त्यहाँ अनि फेरि पहिलोचोटि राजु भाइ म पहिलोचोटि हजुर डिला बहिनी पनि हुनुहुन्थ्यो तिनजना चारजना राखेको थियो अनि रत्न भाइ थियौँ हामी चारजना बसेर त्यतिखेर फर्स्ट भएको थियौँ अनि फेरि अर्कोचोटि भाग लिँदा सेकेन्ड अहिले पनि सेकेन्डै भयो हजुर यो तपाईँको तेस्रो प्रतियोगिताभित्रको प्रतिस्पर्धा हजुर यो रनिङ सिल्डको तेस्रो हजुर अब म अलि पछि तपाईँ किन हराउनु भयो के थियो भन्ने कुरालाई अलिक विस्तृतमा जोड्छु हुन त बच्चाको कुरा देखाउनु भयो त्यो एउटा बहाना हो अब अर्जुनजी हराउनु पर्ने सबभन्दा धेरै किनभने बच्चा कहाँ बोकेरै आज त्यो प्रतियोगितामा पुग्नु भएको थियो आजको एउटा रमाइलो त्यहाँ के पनि देखियो दृश्य भने अर्जुनजीले बाबु बोकेर गइराख्नु भएको थियो तर अनुजा कहाँ हो भनेर धेरैले खोजिरहनु भएको थियो कमेन्टमा त्यहाँ लाइभ हामीले हेर्दै गर्दा किन पुग्नु भएन तपाईँ चाहिँ म गएको पछि पुग्नुभयो होइन म गएको आज बाबुसँगै गएको होइन मतलब अगाडि चाहिँ जानु भएन नि स्टेजमा चाहिँ हजुर गएन म स्टेजमा चाहिँ तर पुर त तपाईँसँगै हुनुहुन्थ्यो पुर कि परार एकचोटि सेकेन्ड म छोप्नै बसेको थिएँ त्यति बेला त साइडमा बसेर छोपेको थिएँ जस एउटा आत्मबल बढ्छ आफ्नो सन्तानसँगै बसेर दोहोरी गाउँदा कि अर्जुनजी त्यो छोरा साथमै बसेर एकदम रमाइलो पनि गरिरहनु भएको थियो बाबुलाई यस्तो छ के अरे अनुजालाई अलिकति काँधहरू दुख्ने ढाड दुख्ने भएर अनि त्यसपछि मैले बाबुलाई मैले बोकेको थिएँ
मैले बोकेको थिएँ अनि छोड्नै मन लागेन क्या. टाकै त्यतिखेर रिजल्ट आयो माथिबाट बोकेर, मसे त यो क्यारी ब्यागमै थियो बाबु. के चाहिँ गलत छ त सँगै जाँदा? झन् झन् एउटा खुसीको कुरा यो, एकदम सम्झना योग्य कुरा होइन, हुन्छ भन्ने त्यसरी सँग गयो होइन बाबु. अब जस्तो यो भन्दै गर्दाखेरि मैले शान्ता दिदीलाई जोड्न चाहेँ. जस्तो अघि नै मैले थोरै कोट्याउन खोजेँ, दोहोरीको एउटा रणसङ्ग्राममा लड्न जानुभयो होला, पहिला पनि धेरैचोटि लड्नुभयो होइन, एउटा फरक पहिचानको साथमा तपाईँ फेरि एकचोटि आउनुभयो, फेरि एकचोटि सेकेन्डै हुनुभयो होइन. बिचको यो 8-9 वर्ष अगाडि तपाईँ लड्दै गर्दा प्रथम भएको कलाकार, यत्रो लामो समयको ग्याप दोहोरीमा किन रह्यो? प्रष्ट जीव त्यही भन्नु. त्यही नै हो, मेरो बच्चा नै सानो भएर अब घरमा हेर्ने मान्छे पनि नभएर अब त्यही कारणले नै हो. त्यस्तो खासै घरबाट नजा, तैँले गाउनुहुन्न, यस्तो बाहिर निस्किनु मिल्दैन भन्ने खालको छैन मलाई बन्धन, त्यस्तो छैन. त्यही नानी सानो भयो अनि अब फेरि अलि ठुलो भएपछि स्कुल जाने भयो अनि यताउति गरेर त्यही कारणले नै हो म पछाडि भएको. कोही त्यस्तो परिवारमा दोहोरी गाउने जन्मी तपाईँ बिचमा 7 वर्षमा सिकाउनु भयो बाबु नानीहरूलाई? कोही पनि छैन त्यस्तो त, म मात्रै हो हजुर. तपाईँ त्यस्तो राम्रो दोहोरी गाउने मान्छे हराउँदा चाहिँ खालको तृष्णा चाहिँ हुँदो रहेछ दोहोरीमा होइन? हजुर हजुर. कतिको उत्साहित हुनुभयो? खुसी छु, राम्रो गाउने भाइ बहिनीहरू आउनु भएको थियो, त्यही भएर अब उहाँहरूसँग लड्दै लड्दै एकचोटि टिमबाट सेकेन्ड भयो. आज सेकेन्ड हुँदा नि खुसी नै छु. अब हाम्रो पनि केही कमी कमजोरी थियो होला, अब जजहरूले नि कसरी बुझ्नु भयो, सेकेन्ड भयो ठिकै छ, खुसी छौँ हामी, गुनासो छैन. अर्जुनजी, मैले अघि नै जोड्न चाहेको जस्तो जीवनको धेरै लक्ष्यहरू, प्रथम भएरै मान्छेहरू सफल भएका छैनन् तर दोस्रो भएका लक्ष्यहरू पनि धेरै व्यक्तिहरू सफल भएका हामीले उदाहरण देखेका छौँ. र दोस्रो पनि एउटा लक्ष्य अगाडि बढ्दै गर्दा एक खुड्किलो तल झरेको भनिन्छ मात्र, तर त्यो चढ्न खोजेको त पक्कै हो होइन. कहिलेकाहीँ त्यो लक्ष्यमा निरन्तर अडिग हुँदै गर्दाखेरि या दोहोरी क्षेत्रमा एउटा प्राथमिकताको साथ आफू अगाडि बढ्दै गर्दाखेरि अझै मैले केही दिन बाँकी रहेछ कि क्या दोहोरी क्षेत्रमा, ताकि म प्रथम हुनलाई अझै कसरत बढी नै हुनु पर्दो रहेछ भन्ने पनि सायद त्यही त. म अझै धेरै मेहनत गर्नुपर्छ होला होइन. र मैले अघि पनि भनिसकेँ, सबै कुराहरू मिल्नुपर्छ क्या प्रथम बन्नका लागि. सायद मेरो केही अन्य कमी कमजोरी छ केही होइन, मेरो जुन केही मैले अरू अरू कुराहरू अब कसरी म भन्नु होइन, अरू अरू कुराहरूमा पनि जोड दिनुपर्छ कि होइन, त्यो अब सिधै सोझो भएर गाउने मात्रै नभएर अरू अरू कुराहरू पनि होइन जस्तो लाग्छ. अब त्यही हो, गाउँदै जाने क्रममा. तर यो भन्दै गर्दाखेरि मैले कसैलाई के आक्षेप लाउन कोसिस गरेको चाहिँ होइन होइन, एकदम धेरै खुसी छु. जो एकदम राम्रो प्रतिभा हो अस्मिता अनि जीवन होइन, उहाँहरूले पाउनु पर्थ्यो, स्थान पाउनु पर्थ्यो, पाउनुभयो होइन, उहाँहरूलाई हार्दिक बधाई पनि छ, खुसी नै छु. र दोस्रो हुनु पनि त्यो एउटा सफलता नि होइन. त्यो धेरै टिममा सुरुमा त चाहिँ 72 टिम हुनुहुन्थ्यो अरे होइन, पछि 62 टिम, अझै पछि कति 4 टिम कति थपेको भन्ने सुन्थेँ होइन, 66 टिम, लगभग 65-66 टिमबाट होइन. अनि त्यत्रो टिमलाई उछिन्दै एकै दिनमा हामी कतिचोटि गाउनु पऱ्यो होइन, आज त न हामीलाई बाइक पर्ने, न हामीलाई वाक ओभर पर्ने होइन, कन्टिन्यू गाउँदै गएको. अन्त त्यसमा जित्नु पनि उछ, र मेरो त्यस्तो जुन अपेक्षा गरेर म प्रथमै हुन्छु भनेर चाहिँ म कुनै पनि काममा पहिल्यै मैले यो फल पाउँछु भन्ने उद्देश्यले चाहिँ गर्दैन, कर्म गर्दै जाने हो, फल जस्तो होस् स्वीकार्य छ. भित्ताभरि तपाईँको मेडलहरू छन् होइन, यहाँ लगभग 4-5 वटा त तपाईँको त्यो दोहोरी प्रतियोगिताकै जितिएको होला होइन, अरू उत्कृष्ट एवं कतिपय ती मेडलहरू होला, यो सबै चिजहरूले तपाईँलाई खुसीका मुहारहरू दिएला होइन. कतिपय मेडलहरूले गिज्याउँछ अरे, कतिपय मेडलहरूले खुसी दिन्छ अरे, यो तपाईँको लागि खुसी दिने मेडल हो. मैले अर्को कुरा जोड्न चाहेँ, जस्तो यस्ता सुख क्षणहरूमा सबै परिवारसँगै बसेर यो सुख क्षण मनाउन पाए हुन्थ्यो भन्ने हुन्छ कि? पक्कै पनि हुन्छ होइन. अब अब मैले आमालाई धेरै सम्झिरहेको छु, बुवालाई सम्झिरहेको छु होइन, अनि अब आफ्नै घर भए मैले यसरी म हुन्छ नि, अहिले म यसरी त रुममा एउटा रुममा बसेको छु होइन, यो रुममा त सबै कुरा त्यस्तो गर्न सकिँदैन, आफ्नै एउटा घर भए यसरी मैले यो परमपत्र सजाउँथेँ जस्तो पनि लाग्छ, यो खाट मुनि थन्केछन् होइन फ्रेम परमपत्रहरू होइन. अनि अब कहिलेकाहीँ हेर्छु त्यो तपाईँले भने जस्तै गिज्या जस्तो लाग्छ भन्दा पनि, जस्तो अब के त होइन, यति धेरै ल अरुण खड्कासँग यति धेरै ठाउँ जितेको, यति धेरै ठाउँमा प्रथम भएको, द्वितीय भएको, यस्तो यस्तो प्रमाणपत्र छ ल, हजुर मलाई के भनौँ शान्ता भोलि करिब
61 62 कति साल देखि न उहाँले भाग लिनुभयो हैन बीचमा जानुभयो हैन कसैलाई केही उनी छैन के उलाई केही घरेलु हिंसा पो भयो कि हैन ऊ एकदम धेरै यस्तो अवस्थामा पो पुग्यो कि हैन अनि उहाँ उलाई खान पो खान बस्नै गाह्रो पो छ कि या कुनै बिरामी पो छ कि तर छैन हैन अब त्यो कुरा चाहिँ ती सबै कुराहरू पनि त कसैले त चासो राखिदिनु पर्यो नि त या अब शान्ता ओली ती ठाउँमा जित्दै जित्दै अझै पनि लडिरहेको छ अब उसको स्थान अझै माथिल्लो लेभलमा पो छ कि बोल्नेको पिठो बिग्छ अनि नबोल्नेको चामलले बिग्दैन भने जस्तो पो भइरहेको पो छ कि शान्ता ओली भन्दा पछाडिका र उसले जति उहाँले जति प्रतीक त्यही नजितेका एक दुईवटा प्रतीक त जित्दैमा अहिले कोही जजमा गएर पो बसिरहेको पो छन् कि त्यो कुराहरू कसले विचार गरिदिनु त कसले मूल्याङ्कन गरिदिएर होइन सोधेको दिदी तपाईँ तपाईँले त अठार बिस वर्ष भन्दा लामो समय दोहोरी क्षेत्रमा योगदान दिनुभयो यो योगदानको कदर तपाईँ सधैँ प्रतियोगी मात्रै हो खै त भाइ अब गर्नुपर्ने त संस्थाले हो कि होइन अब हाम्रो मूल्याङ्कन गर्ने हाम्रो कदर गर्ने भनेको संस्था हो तपाईं केही अप्ठ्यारोमा पर्दा समस्यामा पर्दा संस्थाको कतिको सपोर्ट रह्यो खै त्यस्तो त खै संस्थाबाट त हामीलाई कुनै सपोर्ट नै छैन भने नि भयो संस्थाबाट हामीलाई सपोर्ट नै छैन प्रतिष्ठान छ भने हामीले मान्छौँ हामीले मन्दिर मान्छौँ प्रतिष्ठानलाई अलि माथि गएको व्यक्तिहरूले हामीलाई सम्झिनुहुन्न क्या पछाडि फर्केर हेर्ने चलन छैन माथि गइसक्ने मान्छेहरूको कतिको पीडा लाग्छ आफू यो क्षेत्रमा धेरै लाग्छ नि लाग्छ पीडा त अझै पनि कम्पिटिसन यस्तो गाउँदै हिँड्दा नि सही निर्णय सही मूल्याङ्कन हुन्न हाम्रो शब्दहरूको हाम्रो प्रतिभाको कदर छैन दुःख लाग्छ लाग्छ अब छोड्ने भन्दा नि सङ्घर्ष गर्दै जाऊँ कुनै दिन त पाइएलाई नि सफलता जस्तो लाग्छ आश छ अझै पनि आश त मनमा बोक्नुभयो तैपनि यो बिचमा तपाईँ आउट हुनुको कारण यो पनि त होला नि सधैँ प्रतिस्पर्धा गर्यो जहिले पनि सेकेन्ड भन्ने एक खालको मनमा पीडा भएर नि छुटेको हो कि हजुर अब धेरै ठाउँमा त जित्यो पनि अब यो प्रतिष्ठानको कार्यक्रम भने खासै फापे जस्तो लाग्दैन है मलाई यो रनिङ सिल चाहिँ हामीलाई फापेको होइन कि हामीले अब सके उनीहरूले चाहे चाहिँ दिन नसकेको के हो त्यो भएर थाहा भएन तर यहाँभरि हामीलाई फापेको छैन छैन अन्तभरि त जे गाइया छ धेरै जित्या छ जित्यो अघि भने जस्तै तपाईँ त्यस्तो कतै पारिवारिक दबावमा हुनुहुन्थ्यो कि या केही समस्या थियो कि त्यो कहिले काहीँ संस्थाले खोजेन संस्थाले त खोजेन थाहा भएन त्यो मलाई केही जानकारी नै भएन त्यो त मलाई थाहा भएन भाइ बाहिर बाहिर खोजेको भए मलाई के थाहा मलाई पनि थाहा भएन त्यो त्यस्तो दबाब पनि केही छैन मलाई फेरि मेरो सबै बुझ्ने हुनुहुन्छ घरमा पनि यति धेरै समस्या केही छैन बाहिर हिँड्नलाई के भन्नुहुन्छ जाऊ गाउनुपर्छ गर्नुपर्छ आफ्नो भएको प्रतिभा देखाउनुपर्छ भन्नुहुन्छ राम्रै छ सपोर्ट मलाई 7 वर्ष तपाईँ हराउँदा पनि कसैले कहाँ छ भनेर कसैले खोज्नै सकेन खोजेन कसैले पनि खोजेन कसैले पनि अब कहाँ छौ के छौ किन यो क्षेत्र यसरी माया मारेर गएको भनेर यसरी संस्थाबाट कतैबाट पनि आएन मलाई भएन त्यो खासै वास्ता हुँदो रहेछ अलिकति बाहिरिसक्यो भने त्यही रहेछ अब आगो थाप्ने रहेछ त्यही हो मरेको निभेको आगो कल थाप्छ र त्यही हो दुःख लाग्छ सबै कुरा सम्झिँदा आगोलाई नै बाल्न त सकिन्छ नि सकिन्छ फेरि बाल्ने कोसिस गरिरहेको छ हेरौँ कहाँ पुगिन्छ पहिला पनि धेरै सङ्घर्ष गरेर छोरा तर सफलता पाउन सकेका छैन अहिलेसम्म 8-10 वर्ष कम्पिटिसनमै हिँड्या म अर्जुनजी एक खालको गहन विषयमा दिदीले कुरा गर्नुभयो होइन यो गहन परिस्थिति तपाईँले पनि भोग्नु भएको छ लगभग 12-13 वर्ष तपाईँ दोहोरी क्षेत्रमै गाएरै हिँड्नुभयो अहिले पनि गाउँदै हुनुहुन्छ होइन यत्रो नानीहरू जत्रो उमेरको होइन 12-13 वर्षदेखि दोहोरी गाउन थालेको मान्छे रेडियोमा बोल्न थालेदेखि दोहोरी गाउन थालेको मान्छे अब कहिलेसम्म गाउने त तपाईँ यसरी त्यही त मैले भने नि हेर्दै जाऊँ होइन जहिलेसम्म अर्को मोड आउँदैन होइन अर्को टर्निङ पोइन्ट आउँदैन तहिलेसम्म गाउने म तपाईँलाई एउटा एकदम तुच्छको सम्झना गराउँछु तपाईँहरूको विवाह भएको थिएन तर जस प्रेममा तपाईँहरू त्यो बेलामा हुनुहुन्थ्यो कहीँ कोही मात्र हल्ला थियो जसरी अहिले तपाईँहरू प्रेम मात्र होइन विवाह जीवनमै भादिनु भयो त्यो क्षणमा तपाईँ एकदम धेरै रुनु भएको थियो अर्जुनले त्यो सम्मान पाउँदै गर्दा किन रुनु भएको थियो नि तपाईँ खुसीले रुनु भएको थियो त्यो बेलामा दोस्रो हुँदा पनि तपाईँ त्यति उत्साहित देखिन्थ्यो होइन र अब चाहिँ मेरो अर्जुन प्रथम हुनुपर्छ भनेर तपाईँ आज सम्भवतः त्यो स्टेजमा जानुभएको थियो नभए पनि दोस्रो भए पनि त्यो एउटा उपाधि त पाउनुभयो त्यो क्षण र यो क्षणलाई कसरी मिस गर्नुहुन्छ त्यो बेला पनि मैले अहिले जस्तो नै सोच्थेँ त्यस्तै नै सोच्थेँ अहिले पहिला पनि
अब मैले सोच्थे अब फर्स्ट नै नोइसिन्छ होला भन्ने सोच्थे हैन तर सोचे जस्तो त कहिले हुन्छ र हैन अ त्यो पनि ठिकै छ अब दोस्रो हुनु नि एउटा सफलता नै हो अब अर्को कुरा जस्तो अर्जुन जीले जुन संघर्ष गर्नु भएको छ यो क्षेत्रमा कतिपय समय उहाँको दबाबपूर्ण यात्रा भयो मैले यो ठक्क आज भन्दा एक वर्ष डेढ़ वर्ष अगाडि अर्जुन जीसँग मैले यो अन्तर्वार्ता गरेको थिएँ जस्तो लाग्छ हैन कलाकारहरू जब कतारमा त्यो बेलामा अन्यायमा परेको त्यो बेलामा तपाईँको विवाह भएको थिएन तर तपाईँलाई थाहा थियो कि मेरो अर्जुन त्यहाँ फसेको छ भन्ने त्यो क्षण कसरी मिस गर्नुहुन्छ आज मैले अलिकति पुरानो दिनहरूलाई मिस गर्न चाहेँ त्यो क्षणमा अर्जुन फेरि फर्किनु भएको थिएन अनि तपाईँको श्रीमान हुन सक्नुहुन्थ्यो हुन सक्नुहुन्थ्यो त्यो परिस्थितिहरू पनि थियो होइन कसरी मिस गर्नु एकदमै मिस गर्थेँ अब कुरा पनि गरिराख्थेँ मैले त्यति बेला अब गए एक महिनाको लागि भनेर गइसकेको थिएँ होइन अनि ठ्याक्कै लकडाउन भयो अनि मैले चाहिँ फोन गरिरहेको थिएँ कहिले आउने के आउने भनेर अनि त्यसपछि चाहिँ त्यहाँ पछि समस्या पऱ्यो भनेर कुरा भइरहेको थियो कसरी आउने होला कसरी ऊ गर्ने होला भन्ने चाहिँ एकदम टेन्सन लाग्थ्यो मलाई तपाईँले चाहिँ उहाँसँग कसरी कनेक्सन गर्नुहुन्थ्यो मतलब पहिलादेखि राम्रै कुरा हुन्थ्यो उहाँको लक्ष्य थियो त्यो त्यहाँबाट फर्किसकेपछि बिहे गर्छु भन्ने लक्ष्य थियो तपाईँहरूको त्यो त केही कुरा हुँदा पनि मलाई विश्वासै लाग्दैन त्यो त मनमै थिएन मलाई तपाईँलाई उहाँ फर्केर आएर हाम्रो विवाह हुन्छ भन्ने त्यो सोच्नु थिएन थिएन सामान्य तरिकाले जान्छ आफ्नो जिन्दगी हजुर अर्जुनजी मैले त्यो दिनलाई थोरै मिस गरेँ अहिले पनि तपाईँको एउटा स्टाटसले अत्यन्तै धेरै दर्शकहरू त्यो चिन्तित हुनुभयो तपाईँले फोटोसहित राख्नु भएको थियो त्यो फोटोमा फेरि आधी अनुहार देखिन्थ्यो जस्तो लाग्छ कि पुरै अनुहार चिनिन्थ्यो फोटो भन्नाले मतलब अस्ति केही दिन अगाडिको कुरा पैसाको कुरा ए त्यो र त्यो घटना त डिफ्रेन्ट हो त्यही सोध्दैछु यस्तो के अरे म जति त्यो यस्तो त्यस्तो पीडामा हुँदाखेरि पनि होइन अब त्यो कतिले गरेको कुराहरूमा अब उहाँहरूको सामाजिक सञ्जालमा किन उस्तो छ भने ब्लर गरेको थिएँ अनुहार त देखेको थिएन अब त्यो अन्तिम स्टेजमा आइसकेपछि होइन तपाईँले पाउनुभयो त्यो पैसा छैन भएको त छैन समय त गयो जस अब दिन्छु भन्नुभएको छ म यस्तो मैले भने नि हामी एकदम कोमल मनको हुनु पनि धेरै गाह्रो हुँदो रहेछ कि कति जति उठाउन माग्छ यही नभए नतोकौँ त्यसरी नभन ठुलै रकम हो मेरो लागि ठुलो रकम हो कस्तो बेला अलिक बढी त्यो पैसाको आवश्यक यस्तै बेला अहिलेको सिचुएसन होइन अहिलेको किनकि यो बेलामा अब जस्तो श्रीमती बाबुलाई केयर गरेर म बस्नुपर्ने हुन्छ म प्रोग्राममा पनि जान सक्दैन होइन कतिपय प्रोग्रामहरूको अफर पनि आइरहेको नआएको होइन अनि काममा जबमा पनि जानु पाउँदैन होइन अनि अब यत्रो टाइममा लकडाउन पनि थियो अनि फेरि बिचमा अब हस्पिटलको त्यस्तो कुराहरू पनि भयो यस्तो बेलामा चाहिँ त्यो याद आउँदो रहेछ क्या होइन अनि त्यही हो अब अर्जुनजीलाई यहाँ जीवनका ती केही कहानीहरू जोड्दै जाँदाखेरि एकदम पीडादायी अवस्था आउनसक्छ पीडा सम्झिनु भन्न त खोज्दिनँ तैपनि कहिलेकाहीँ त्यो अवस्था आमा बुबाले भोगेर आएका रहेछन् तथा आज मैले भोग्दैछु भन्ने कता कता हुन्छ मलाई पनि यसरी नै हुर्काएको होला जसरी तपाईँ आज बाबुलाई हुर्काइरहनु भएको छ श्रीमतीको अगाडि बसेर होइन त्यो अवस्था साँच्चैकै मलाई पनि त्यस्तै अवस्थाबाट हुर्काएको होला बाबा आमाको माया त्यति नै पाए होला भन्ने लाग्छ एकदमै होइन बुबा आमाको महत्त्व हुन त जहिले पनि महत्त्व नै छ हामीले बुझेकै हुन्छौँ तर जब आफै बुबा आमा भनिन्छ नि त्यतिखेर झन् धेरै त्यो महत्त्व थाहा हुन्छ अनि एउटा महिलालाई होइन जब आफ्नो श्रीमतीको त्यो पीडाहरू अस्पतालका त्यो त्यो अवस्थामा हामीले देख्छौँ होइन अनि कति धेरै पीडा त्यो 9 महिनासम्म बच्चा गर्भमा राख्नु अस्पतालमा गएर आफ्नो ज्यानसँग खेलेर होइन नयाँ सदस्यले जन्म दिनु त्यसपछि फेरि त्यो स्तनपानका कुरादेखि लिएर अपरेसन गरेको मान्छे यहाँ घाउ काटेको छ यहाँबाट त्यो स्तनपान गर्नुपर्ने ती कुराहरू होइन आफू उठ्न सक्दैन र पनि बच्चाको लागि ती सबै कुरा देख्दा त त्यति यदि त्यो सबै कुरा जसले देख्छ नि उसले चाहिँ होइन महसुस गर्छ कि नारी साँच्चीकै देवता हुन् भगवान हुन् होइन जसले चाहिँ सृष्टिकर्ता हुन् जसले चाहिँ सृष्टि गर्छ त्यो कुरा बुझ्छ र आमाप्रति झन् धेरै सम्मान आउँछ र आमा मात्रै होइन सिङ्गो नारीप्रति चाहिँ धेरै सम्मान आउँछ यतिखेर चाहिँ अब अर्जुनजीले भने जस्तै एक खालको तपाईँ आमा बनेर फर्किसक्नु भएको होइन छोराछोरीलाई हुर्काएर आइसक्नु भएको कलाकार बिचमा जस्तो तपाईँ
आउट हुँदै गर्दा कि धेरै नयाँ कलाकारहरू इन भए आज धेरैले नेपाली साङ्गीतिक बजार त ताएका छन् तपाईँ डिजिटल मार्केटमा त्यति भिज्न पाउनु भएन जस्तो लाग्छ मेरो विचारमा तपाईँ जाँदै गर्दा डिजिटल मार्केटको सुरुवात भएको थियो तपाईँले जति चाहिँ कमाउनु भयो त्यही बेलामा कमाउनु भयो अब कसरी कमाउनुहुन्छ थाहा छैन तैपनि तपाईँ यो बेलामा पनि अर्को अभ्यासको सुरुवात गर्दै हुनुहुन्छ अहिले यो दोहोरी क्षेत्र तपाईँ हामीले सोचे जस्तो छैन दिदी कसरी सङ्घर्ष गर्नु होला काल लाग्दैन सबै आफ्नै आफ्नै मात्र सोच्छन् आफ्नै मात्र अगाडि बढाउँछन् स्टेज गयो आफ्नै कलाकारहरू भन्ने हुन्छ सबैको मपाइतोको भावनाहरू छ त्यस्तो छ स्वार्थीपना छ अहिलेको कलाकारमा त्यही पनि अब आफूले गर्नुपर्ने सङ्घर्ष त गरिराख्छु भन्ने छ मलाई अझै पनि पाइएला नि त हाम्रो पनि स्थान होला कुनै ठाउँमा अब कसैले हेरेन भन्दैमा हामी पछाडि नै पर्छौँ भन्ने छैन सङ्घर्ष गर्दै गर्दा कसरी असफलता नभइला र भन्ने आश छ मनमा बुवा मम्मी के भन्नुहुन्छ तपाईँलाई मेरो बुवा मम्मीले मेरो बुवा त हुनुहुन्न मम्मीले पनि त्यस्तो हाम्रो कतैबाट नि मलाई पहिला माइतीमा पनि कहिले रोकटोक भएन यस्तो प्रथम हुँदाखेरि चाहिँ बुवा हुनुहुन्थ्यो बुवा पहिला प्रथम हुँदा पनि बुवा हुनुहुन्थेन मेरो पहिले बितमा बुवा धेरै वर्ष भइसक्यो बुवा बितेको याद आउँदो रहेछ यस्ता ठुला ठुला प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा हेर्दाखेरि परिवारको बुवाको आफ्नो चाहिँ आफन्तहरूको धेरै याद आउँछ धेरै आउँछ अब बुवाको झन् जो छैन आफू साथमा त्यो धेरै याद आउने भइहाल्यो सबैको याद आउँछ सबैसँग साथमै भइदियो भए रमाइलो हुन्थ्यो जस्तो लाग्छ अलिकति भए पनि सफलता पाउँदाखेरि खुसी लाग्छ त्यति बेला साथमा सब परिवार भइदियो कति हुन्थ्यो होला जस्तो लाग्छ मलाई खुसी नै लाग्छ त्यस्तो बेलामा जुन बेलामा तपाईँ एकदम ठुल्ठुलो पुरस्कृत हुने क्रममा रहनुहुन्छ त्यस्तो बेलामा चाहिँ परिवारको धेरै आवश्यकता पर्छ आउँछ याद आउँछ एकदम साथमा भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँले त्यो क्षणहरू पार गरेर आउनु भएको छ आज होइन कुन कुन अवस्थाबाट आफूलाई परिवर्तनको चाहिँ डोरी बाँध्नुभयो मतलब यो क्षेत्र छोड्न खोज्नुभयो छोड्न खोज्नु भन्दा नि अब म अहिले नानी 9 महिनाको पेटमा हुँदा नि मैले गीत गाएको थिएँ एक टुडी खेलमा गएर लोसार महोत्सवमा अनि त्यसपछि नानी जन्मेदेखिबाटै जस्तो ओझेलमा परे जस्तो मैले क्षेत्रै माया मारेको चाहिँ होइन अलिकति ओझेलमा परेको हो क्या आफ्नो अब घर या घरासी समस्याले त्यही हो नत्र त्यस्तो माया नै मारे त होइन मैले क्षेत्रलाई एकदमै म यही क्षेत्रबाटै माथि आएको यही क्षेत्रबाटै चिनिएको अलिअलि मलाई पहिला चिन्नेले सबैले चिन्नुहुन्छ अब हामीले गाउँदा सामाजिक सञ्जाल थिएन अनि त्यतिकै चिनिन पाइएन हामी त्यति धेरै सङ्घर्ष चाहिँ धेरै गरेँ यो क्षेत्रमा धेरै गरेँ अब देख्ने मान्छेले मूल्याङ्कन गर्दैन त्यही हो दुःखको कुरा तपाईँसँगै हिँडेका कलाकारहरू आज कोहीको कार होला कोहीको गाडी के अरे घर होला होइन सबै चिजको व्यवस्थापन हुँदै गर्दाखेरि मैले केही पाइनँ भनेर मन दुखाउनुहुन्छ दुख्छ मेरो मनमा दुख्छ म धेरै पछाडि छु मेरो साथीहरू कहाँ पुगे अनि मैले निरन्तर त दिए अब केही हुन्थ्यो होला सफलता भन्ने जस्तो लाग्छ भन्ने त हुन्छ अब मनमा तर पनि ठिकै छ जे छु खुसी नै छु अहिले म अर्जुनजीका केही साथीहरू त नाम लिन्न तर यो अन्तर्वार्तामा जोडिन्छु सम्झिन्छु तपाईँका पनि केही समकालीन साथीहरूको कोहीको घर छ कोहीको गाडी छ मैले तपाईँले कमाउनु भएन छैन भन्न खोजेँ नि यहाँ फेरि तपाईँको पनि सङ्घर्ष तपाईँको आवाजको हिसाबले तपाईँको प्रतिभाको हिसाबले जुन योगदान तपाईँले यो क्षेत्रमा दिनुभयो त्यो चाहिँ तपाईँप्रति यो क्षेत्रले अलिकति समर्पित भएर माया सद्भाव नदिएको जस्तो लाग्छ दिदीले भने जस्तै होइन जसले मूल्याङ्कन गर्नुपर्ने हो जसले हेर्नुपर्ने हो होइन उहाँहरूले अब खै गर्दै हुनुहुन्छ होला या अब होइन मूल्याङ्कन गर्नुभएको छ होला होइन अब या हामीलाई थाहा नभएको पनि हुनसक्छ त्यही भएर अरू कुरा त त्यस्तै नै हो अरू घोडा चढ्यो भनेर आफू दुरी चढ्ने कुरा हुँदैन होइन आफ्नो आफूले गर्दै जाँदा आफ्नो कर्म आफ्नो फल जति छ त्यतिमै आफू चित्त बुझाउनु पर्ने हुन्छ अब दुईजना साथमा भइसकेपछि अलिअलि रमाइलो त गर्नै पर्यो दिदीबाट दोहोरी सुरु हुन्छ कि अर्जुनजीबाट भाइबाट हुन्छ हे फेरि दोस्रो भएर सभागी भाग्य मानी भनौकी अभागी आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको
ए यो भागे रोको मान रुन्जेल सा गैरमला है फर्स्ट ना हुन्जेल सा आकाश धरती को दूरी मात्रै हो आकाश धरती को माया उस्तै छ तिमी परती को दूरी मात्रै हो आकाश धरती को माया उस्तै छ तिमी परती को हे दिदी भाइले हिम्मतै जुटाऊ अर्को वर्ष प्रथमको सिल उठाऊ आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको ए दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको ए लिप्छ सधैँ आशाको दियो अहिले पनि अपेक्षा थियो आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी परतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी परतीको हे छनलाई त अपेक्षा त्यही थियो स्वीकार गरम हाम्रा भुलकै थियो आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको ए दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको हे आयोजक छ गुनासो धेरै छ गौलाउँदैनन् गल्ती चाहिँ के रहेछ आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी परतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी परतीको हे मन रोइनी देखाउनु हाँसो भो भो दिदी न गर गुनासो आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको एको हो र पोख्ने हो मैले सुन्नलाई त सुन्दैनन् कसैले आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी परतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी परतीको हे दोहोरीको रानी नै हौ छु मैले चिनेको फापेन कि भाइसँग हिँडेको आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको ए नजिक पार्छु टाढाको भाइलाई त हार्छु बरु छोड्दिन भाइलाई त आकाश धरतीको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दूरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको दोरी मात्रै हो आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको यो दोरीमा भने जस्तै कतिपय गुनासो रहला आयोजक प्रति के हो किन हारियो भनेर त्यसको जवाब लिखित रूपमा दिइन्न तर त्यहाँ तपाईँले सम्भवतः निवेदन दिनु पनि पाउनुहुन्छ तर हामी बिचमा त्यस्तो आयोजक प्रति या हाम्रो होइन जुन जसले जित्नुभयो उहाँप्रति कुनै पनि त्यस्तो मनमा कुनै पनि त्यस्तो भाव छैन धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठानलाई होइन जसले यति लामो समय पश्चात हामीलाई फेरि पनि भाग लिने एउटा ठाउँ
जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ? अब तपाईँले पुरस्कार जस्तो पाए पनि खालको दर्शकको माया त पाउनु भएको छ कि? यति भन्छौँ होइन, पछिल्लो चरणमा दोहोरी दोहोरीलाई होइन सबैसँग परिवारसँग बसेर हेरौँ कि नहेरौँ भन्ने माहौल आइसकेको छ। झ्यापुकेले गर्दाखेरि चाहिँ अब त्यहाँनिर कस्ता कस्ता शब्द आउने हुन् होइन, त्यस्तो कुराहरू भइरहेको छ। अनि कति कति कुराहरू चाहिँ अब गाउँदै नगर्ने मान्छेले राखेर स्क्रिप्टेड दोहोरीहरू पनि आइरहेको छ पछिल्लो समय, जसले चाहिँ दोहोरीको दह गाउन सक्दैन, उयो चाहिँ पुरा लाइभ दोहोरीको खतरा कलाकार बनेर आइरहेको पनि छ होइन। ती सबै कुरा हुँदाखेरि एउटा दोहोरीलाई बचाउनु भनेको विशुद्धता प्रतियोगिताले मात्रै हो, जहाँ चाहिँ प्रत्यक्ष रूपमा होइन कुनै पनि स्क्रिप्ट बिना नै, कुनै पनि तयारी बिना नै होइन स्टेजमा पुगेर गाइन्छ। त्यसैले त्यो प्रतियोगितात्मक दोहोरी गाउने कलाकारलाई पनि माया गरिदिनुहोस् होइन, ती कलाकारलाई एकदम धेरै ऊ नगरिदिनुहोस् होइन। प्रतियोगिता गाउँदैमा अब त्यो नराम्रो होइन, या भर्खर कलाकार हो या के भन्नु के भन्ने होइन, यो त्यति राम्रो कलाकार होइन र माथि गएको छैन भन्ने रूपमा त्यो रूपमा चाहिँ नहेरिदिनुहोस् होइन। म काम म अनुरोध गर्न चाहन्छु र पछिल्लो पिँढीले दोहोरी गाउने प्रतियोगिता गाउनै हुँदैन भन्ने पनि नसोचिदिनुहोस्, किनकि हामी अघिल्लो पिँढीले यदि गाइएन भने नयाँ पिँढीले कसरी कुन माध्यमबाट प्रतियोगितामा कसरी गाइन्छ भने कसरी सिक्ने होइन, र प्रतियोगिताको जुन महत्त्व छ त्यो कसरी चाहिँ पछाडि राख्ने। त्यसैले यो क्षेत्रमा यो क्षेत्र पनि प्रतियोगितात्मक दोहोरीलाई पनि धेरै माया गरिदिनु होला, अन्त माया गरिदिनु भएको छ, त्यति भन्न चाहन्छु। हजुर के भन्नुहुन्छ? त्यही हो, म पनि फेरि क्षेत्रमा फर्किँदैछु धेरै वर्षको ग्याप पछि, मलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला मैले गएको लाइभ दोहोरीहरू, यो प्रत्यक्ष दोहोरीहरू कम्पिटिसनहरू यताउति आएर मेला महोत्सवमा। त्यही हो, धन्यवाद भाइहरूलाई, मौका दिनुभयो, धन्यवाद।